राणाकालीन सत्ता विक्रम सम्बत 1903 सालदेखि सुरु भएर विक्रम सम्बत 2007 सालमा अन्त्य भयो। 104 वर्षसम्म शासन सत्तामा रहेका राणा परिवारका सदस्यहरूले काठमाडौँभित्र मात्र करिब 40 भव्य दरबारहरूको निर्माण गरे। तर विक्रम सम्बत 2007 सालपछि कतिपय भव्य दरबारहरू राणा परिवारको सदस्यहरूले सिहार सम्भार गर्न सकेनन् भने कतिपय दरबारहरू सरकारले अधिग्रहण गर्न सुरु गर्यो। विशेष गरी पञ्चायती व्यवस्था लागू भएपछि राजा महेन्द्रले विभिन्न निहुमा ती दरबारहरूलाई राष्ट्रियकरण गर्न सुरुवात गरे। वास्तवमा राणाकालीन दरबारहरू किन अधिग्रहण गरियो? राणा परिवारका पछिल्ला सदस्यहरूले आफ्नो दरबारलाई किन सम्हाल्न सकेनन्? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदा झैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्बत 2007 सालमा नै प्रजातन्त्रको स्थापना भए तापनि राणाहरूले आफ्नो वर्चस्वलाई कायम राख्न निकै प्रयासहरू गरिरहे। तर बिस्तारै उनीहरू सत्ताबाट टाढा हुँदै गए। यसपछि कतिपय राणाहरू भारततर्फ पलायन भए भने कतिपय राणा परिवारका सदस्यहरू नेपालमा नै बस्न थाले। सत्ताबाट टाढा भएपछि उनीहरूको आर्थिक स्थिति दयनीय बन्दै गयो। विक्रम सम्बत 2017 सालमा राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई विघटन गरी प्रत्यक्ष शासन सुरु गरेपछि भने धेरै राणा परिवारका सदस्यहरूले असामान्य परिस्थितिको सामना गर्न बाध्य भए। यसपछि नै राणाका दरबारहरू अधिग्रहण गर्ने कामको सुरुवात हुन गयो। विक्रम सम्बत 2017 सालमा नै राजा महेन्द्रले विशेष परिस्थिति ऐन ल्याए। विक्रम सम्बत 2018 सालमा शान्ति सुरक्षा ऐन ल्यायो, जस अन्तर्गत राणाहरूलाई मुआवजा दिएर वा नदिइकन जग्गा अधिग्रहण गर्न सक्ने जग्गा प्राप्ति ऐनलाई अघि सारियो। विक्रम सम्बत 2019 सालमा राजा महेन्द्रको सरकारले ललिता निवास लगायत लक्ष्मी निवास, महावीर भवन, सीता भवन, नक्साल, बबरमहल र हरिहर भवन जग्गा प्राप्ति ऐन अनुसार सरकारलाई आवश्यक परेकोले मुआवजा लिन आउन भनी एक सूचना प्रकाशित गरियो। यसपछि नै यी भवनहरूमाथि सरकारले बिस्तारै हस्तक्षेप गर्न थाल्यो। पञ्चायत विरोधी राणाहरूको सम्पत्तिमाथि तत्कालीन सरकारले कडा नीति अवलम्बन गर्न सुरु गरे। सुवर्ण शमशेर, महावीर शमशेर र शशि शमशेरको सम्पत्ति जफत गरियो। केहीको भवन र जग्गाको मूल्याङ्कन गरी धेर थोर क्षतिपूर्ति दियो। यसमध्ये धेरै जसोले सो सम्पत्तिको वास्तविक मूल्यभन्दा अत्यन्त कम प्राप्त गरे। कतिपय राणा परिवारका सदस्यहरूले आफ्नै दरबारलाई सम्हाल्न सकिरहेका थिएनन्। उनीहरूले सरकारलाई कर बुझाइरहेका थिएनन्। यस्ता दरबारहरूलाई सरकारले नै लिलामीमा पठाइदिए। यसै समयताका बबरमहल, सीताभवन, शशि भवन र बालुवाटारमा नेपाल राष्ट्र बैङ्क रहेको सुवर्ण शमशेरको ललिता निवास अधिग्रहणमा पर्यो। थापातली स्थित हाल राष्ट्र बैङ्कको कार्यालय रहेको भवन सिम्म शमशेर र अर्जुन शमशेर राणाको थियो। उनीहरूले सो दरबार सम्हाल्न नसकेपछि कम मूल्यमा सरकारले किन्यो। त्यस्तै बाघ दरबार पनि सरकारले 16 लाख रुपियाँमा खरिद गर्यो। तर केही दरबारहरू राणाकालीन समयमा नै सरकारको माथतमा आएको थियो। विक्रम सम्बत 1958 सालमा असार महिनामा चन्द्र शमशेरले तत्कालीन श्रीतिन महाराज देव शमशेरलाई षड्यन्त्र गरी सत्ताबाट हटाएपछि उनी प्रधानमन्त्री तथा श्रीतिन महाराज बने। चन्द्र शमशेर सत्तामा आउने बित्तिकै उनले इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणाको डिजाइनमा सिंहदरबारको निर्माण गरे। 1700 कोठाहरू भएको सो भव्य र कलात्मक दरबार बनाउन सो समयको 50 लाख रुपियाँ खर्च भएको थियो। तर पछि प्रधानमन्त्री चन्द्र शमशेरले नेपालको प्रधानमन्त्री निवास तथा कार्यालय रहने गरी सो दरबार नेपाल सरकारलाई ₹2 करोडमा बिक्री गरे। यसरी चन्द्र शमशेरले आफैले बनाएको सिम्म दरबार नेपाल सरकारलाई बेचेर 1.5 करोड नाफा कमाए। यसपछि नै सिम्म दरबार नेपाल सरकारको स्वामित्वमा रहन गयो।
विक्रम सम्वत 2007 सालमा नेपालमा प्रजातन्त्र आए तापनि केही समयको लागि मोहन शमशेर प्रधानमन्त्री बने। सोही समयमा उनलाई सिंहदरबार छोड्नुपर्ने दबाव दियो। विक्रम सम्वत 2008 साल कार्तिक 26 गते प्रधानमन्त्री मोहन शमशेरले राजा समक्ष आफ्नो पदबाट राजीनामा पेश गरे। यसपछि उनी सिंहदरबारबाट महाराजगंज स्थित आफ्नै दरबार लक्ष्मी निवासमा फर्किए। मोहन शमशेरको स्वामित्वमा रहेको लक्ष्मी निवास उनका पिता चन्द्र शमशेरले विक्रम सम्वत 1962 सालमा बनाएका थिए। इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणाद्वारा बनाइएको सो दरबार चन्द्र शमशेरले आफ्ना जेठा छोरा मोहन शमशेरलाई सुम्पेका थिए। पछिल्लो समयमा मोहन शमशेरले लक्ष्मी निवासलाई एक भव्य दरबार बनाए, तर उनी लक्ष्मी निवासमा लामो समयसम्म बसेनन्। उनले भारतमा नै निर्वासित जीवन बिताउने विचार गरे। बिस्तारै आफ्ना अचल सम्पत्तिहरू चल सम्पत्ति बनाई अथाह धन सम्पत्ति लिई भारततर्फ लागे। उनी भारत लागेपछि सो लक्ष्मी निवास तत्कालीन श्री पाँचको सरकारले अधिग्रहण गर्यो। त्यस्तै चन्द्र शमशेरले आफ्ना माइला छोरा बबर शमशेरलाई दिएको बबर महलमा त्योभन्दा पहिले जङ्गबहादुरले एक भव्य भवनको निर्माण गरेका थिए। तत्कालीन वास्तुविद रणसुर विष्टद्वारा निर्माण गरिएको सो दरबार 5 तलाको थियो र 4 तलामा जङ्गबहादुर आफै बस्थे। जङ्गबहादुरपछि सो दरबारमा देव शमशेर बस्न थाले। देव शमशेरलाई चन्द्र शमशेरले सत्ताच्युत गरेपछि सो दरबार आफैले हत्याए र इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणालाई एक नयाँ दरबार बनाउन लगाए। चन्द्र शमशेरले सो दरबार आफ्नो माइला छोरा बबर शमशेरलाई दिएपछि सो दरबारको नाम बबर महल रहन गयो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको आगमनसँगै बबर शमशेर रक्षा मन्त्रीमा नियुक्त भए, तर संयुक्त सरकार लामो समयसम्म चल्न सकेन। अन्तत बबर शमशेर सदाको लागि भारतको बेङ्गलोरतर्फ प्रस्थान गरे। त्यसपछि नै बबर महललाई श्री पाँचको सरकारले अधिग्रहण गर्यो। जङ्गबहादुरले थापाथलीमा अर्को दरबार बनाएका थिए। वास्तुकलाविद रणसुर विष्टद्वारा डिजाइन गरिएको सो दरबार जङ्गबहादुरले आफ्ना छोरा जगतजङलाई दिए। विक्रम सम्वत 1935 सालमा जगतजङले मनहारामा एक अर्को दरबार बनाएपछि सो दरबार आफ्ना जेठा छोरा जुद्ध प्रताप जङलाई दिए। विक्रम सम्वत 1942 सालमा जुद्ध प्रताप जङलाई हत्या गरी मारियो। त्यसपछि सो दरबार चन्द्र शमशेरले हत्याए। चन्द्र शमशेरले सिंहदरबार बनाएपछि थापाथली स्थित सो दरबार उनले आफ्ना साइला छोरा सिंह शमशेरलाई दिए। यसपछि नै सो दरबार सिंह महलको नामले परिचित हुन पुग्यो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आएपछि भने राणा परिवारको हाली मुहालीको अन्त्य हुन गयो। त्यसपछि सो महललाई स्याहार सुसार गर्न निकै हम्मे पर्दै गयो। यसका साथै राजा महेन्द्रले पनि कसिलो नीति अवलम्बन गर्दै लगे। अन्तत पञ्चायती व्यवस्था लागू भएको केही वर्षभित्र नै सिंह शमशेरले सो सिंह महल 9 लाखमा नेपाल राष्ट्र बैङ्कलाई बिक्री गरे। काठमाडौँ स्थित जमलको पश्चिम दिशामा तत्कालीन प्रधानमन्त्री वीर शमशेरले एक भव्य दरबार बनाए, तर विक्रम सम्वत 1962 सो दरबारमा आग लागि भएपछि वीर शमशेरका काइला छोरा रुद्र शमशेरले सोही स्थानमा एक अर्को दरबार बनाउन लगाए। सो दरबारको चारैतिर 4 बुर्जहरूको निर्माण गरियो। यसपछि नै सो दरबारको नाम 4 बुर्जा दरबार रहन गयो। राणा परिवारका सदस्यहरू बीचको बेमेलको कारण विक्रम सम्वत 1990 सालमा तत्कालीन मुख्तिया रुद्र शमशेरलाई पाल्पा दपाइयो। यसपछि नै 4 बुर्जा दरबार जुद्ध शमशेरले कब्जा गरे र आफ्ना माइला छोरा बहादुर शमशेरलाई दिए। त्यसपछि नै सो दरबारको नाम बहादुर भवन रहन गयो।
विक्रम सम्वत 2007 सालपछि सो दरबार कान्छा अधिराज कुमार वसुन्धराले बहादुर शमशेरबाट रु 18 लाखमा खरिद गरे। अधिराज कुमार वसुन्धराले एक रसियन नागरिक बोरिस लिसानेभिचसँग मिलेर सोही भवनमा होटल रोयल सञ्चालन गरे, तर पछि काठमाडौँमा अन्य होटलहरू बन्न थालेपछि होटल रोयललाई प्रतिस्पर्धा गर्न निकै गाह्रो पर्न गयो। अन्तत अधिराज कुमार वसुन्धराले सो भवन पनि नेपाल सरकारलाई बेचिदिए। विक्रम सम्वत 1954 का वीर शमशेरले फोहरा दरबारको निर्माण गरे। सो दरबार उनले आफ्ना छोरा प्रताप शमशेरलाई दिए। वरिपरि पोखरी भएको फोहरा दरबार प्रताप शमशेरले आफ्ना कान्छा छोरा गोविन्द शमशेरलाई दिए भने नारायणहिटी राजदरबारको दक्षिणतर्फ रहेको फोहरा दरबारकै अर्को भवन भने जेठा छोरा माधव शमशेरलाई दिए। विक्रम सम्वत 2007 सालपछि गोविन्द शमशेरको स्वामित्वमा रहेको फोहरा दरबारको तल्लो हलमा प्रभा सिनेमा हल नामकरण गरी सिनेमा देखाउन थालियो। विक्रम सम्वत 2013 सालपछि माधव शमशेरको स्वामित्वमा रहेको फोहरा दरबार क्षेत्रको धेरैजसो भाग राजा महेन्द्रले नारायणहिटी दरबारभित्र गाभे। यसरी बिना स्वीकृति र बिना मोल मोलाई माधव शमशेरको भागमा रहेको जग्गा राजा महेन्द्रद्वारा अधिग्रहण गरियो, तर पछि उनले राजाबाट सो बापत थोरै रकम प्राप्त गरे। बाध्य भएर माधव शमशेरले सो रकम स्वीकार्नु पर्यो। यस लगत्तै गोविन्द शमशेरको स्वामित्वमा रहेको उत्तरतर्फको जग्गा पनि राजदरबारभित्र गाभियो। यसबाट त्रसित बनेका गोविन्द शमशेरले आफ्नो स्वामित्वमा रहेको फोहरा दरबार अमेरिकन राजदूतावासलाई बिक्री गरे। यसरी राणाकालीन दरबारहरूले आफ्नो अस्तित्व गुमाउँदै गए। यसमध्ये कतिपय दरबारहरू अहिले पनि जर्जर अवस्थामा रहेको छ भने केही दरबारहरू व्यावसायिक रूपमा चलाइएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।